Hello guys, welcome to the video of master budget. So we are going to solve the examination questions, past year question 2019 spring today. So एउटा बजेट गर्नुहुन्छ या फिर धेरै बजेट गर्नुहुन्छ, प्रोसेस सेम नै हो. सो यसमा केही पनि न्यू पढ्नु पर्दैन, जति हामीले क्लासमा पढाएको थियौं त्यति इनफ छ र त्यो रिलेटेड क्वेशन्सहरु सबै पास्ट इयरको सल्भ गर्नु होला र बुकको पनि सल्भ गर्नु होला. इन केस बुकमा के प्रब्लम आए चाहिँ यु क्यान आस्क एनी टाइम. सो लेट्स स्टार्ट विदाउट एनी फर्दर डिले. सो हाम्रो यसमा 2019 स्प्रिङ पहिला क्वेशनको रिक्वायरमेन्टलाई फर्स्टमा जहिले पनि एक्जाममा गए चाहिँ रिक्वायरमेन्टलाई फर्स्टमा हेर्ने हो हामीले. सो रिक्वायरमेन्टमा के भन्छ, मर्कन्डाइज पर्चेस बजेट फर 3 month एन्डिङ अश्विन. त असोज महिनालाई एन्डमा राखेर 3 महिनाको बजेट बना. त यसमा त साउन, भदौ र असोज हुने भयो. ठीक छ. क्याश बजेट फर 3 months एन्डिङ अश्विन. त क्याश बजेट पनि 3 महिनाको भयो, त्यही साउन, भदौ, असोज. बजेटेड इन्कम स्टेटमेन्ट एन्ड बजेटेड ब्यालेन्स सिट अफ अश्विन. त यसको लागि हामी पहिला फर्मेट गर्न स्टार्ट गरिदिन्छौँ. सो फर्स्टमा आउनुहोस्, हामी बनाउँदैछौँ मास्टर बजेट. मास्टर बजेट 2019 स्प्रिङ. ओके, 2019 स्प्रिङको फर्स्टमा हामीलाई के बना भन्छ यसमा. सो फर्मेटिङको काम गरिदिउँ. फर्स्टमा हामीलाई बना भन्छ मर्कन्डाइज पर्चेस बजेट. मर्कन्डाइज पर्चेस बजेट. सो 3 महिनाको श्रावण, भाद्र, अश्विन. This particulars. त्यसपछि हामी यसमा के गर्छौं, फर्स्टमा सेल्स लिन्छौं, फर्मेटिङ काम गर्दियौं. लेस सेल्स लेस ग्रस प्रफिट. मैले जीपी लेखे सर्टकटमा. सेल्सबाट ग्रस प्रफिट घटाए चाहिँ हाम्रो के आउँछ, कस्ट अफ गुड सोल्ड. त्यसमा हामी एड गर्छौं क्लोजिङ स्टक, लेस गर्छौं हामी ओपनिङ स्टक. सो यो थियो. यति गरिसकेपछि हाम्रो आउँछ पर्चेस बजेट. सो त्यसपछि हामीलाई के बना भन्छ, क्याश बजेट. सेकेन्ड रिक्वायरमेन्ट हाम्रो के थियो, क्याश बजेट. सेम प्रोसेस, ये पर्टिकुलर्स, श्रावण, भाद्र, अश्विन. त्यसमा फर्स्टमा हाम्रो आउँछ ओपनिङ ब्यालेन्स, एड रिसिप्ट्स, लेस पेमेन्ट्स. त्यसपछि आज आउँछ बजेटेड इन्कम स्टेटमेन्ट. बजेटेड इन्कम स्टेटमेन्ट for the 3 month ending Ashwin. Particulars amount.
लास्टमा छ हाम्रो बजेटेड ब्यालेन्स सिट। As on 30th Ashwin, so last date को बन्छ यो। Liabilities amount asset amount। सो यति गरिसकेपछि अब हामी सिधै क्वेसनमा लाग्छौँ। सो लेट्स स्टार्ट द क्वेसन। के भन्छ द ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31st असार लास्ट इयर। सो किनभने चाहिँ हाम्रो यसपालि स्टार्टै श्रावण भदौ असोजको लागि भएको छ। सो 31st असार छ लास्ट इयरको ब्यालेन्स भन्छ। लास्ट इयरको क्लोजिङ ब्यालेन्स हामीहरूको करेन्ट इयरको लागि के हुन्छ ओपनिङ ब्यालेन्स। यो सबै कुरा हामीलाई ब्यालेन्स सिटमा दिएको होला। सो 31st असारको डिटेल दिएको छ अरे। त्यो 31st असारको कुनै पनि ब्यालेन्स छ भने चाहिँ त्यो श्रावण 1 गतेको लागि के भन्छ हाम्रो ओपनिङ ब्यालेन्स। त्यो विचार गर्नु होला। सो यसमा क्यास दिएको छ 25,000 एसेट साइडमा, त क्यासको ओपनिङ ब्यालेन्समा हालिदिनुस्। त असार 31st को श्रावणको लागि ओपनिङ ब्यालेन्स भयो। इन्भेन्ट्रिज दिएको छ ओपनिङ स्टक, यो हामीलाई उहाँ काम लाग्छ। यो तपाईले अहिले हाले पनि हुन्छ। ओपनिङ स्टक 1,40,000। इन्भेन्ट्रिज 31st असारको क्लोजिङ हुन्छ श्रावण 1 गतेको लागि यो के भयो ओपनिङ स्टक। सो यहाँ तिमीहरूले मर्कन्टाइज पर्चेज बजेटमा यी ओपनिङ स्टक असारको लागि क्लोजिङ हो भनेपछि यहाँको लागि के भयो ओपनिङ स्टक 1,40,000। बस यो काम अब हामी अगाडिदेखि नै गर्न स्टार्ट गरौँ। सो अकाउन्ट रिसिभेबल बजेट बनाउँदाखेरि यो त्यसको लागि पनि ओपनिङ ब्यालेन्स हुन्छ। फिक्स एसेट पुरानो कति छ 2,83,000। त्यस्तै एकाउन्ट पेएबल तिर्नुपर्ने 70,000 लाइबिलिटीमा। अपरेटिङ एक्सपेन्स पेएबल 20,000 छ। लोन छ 292 को पुराने। सेयर होल्डर इक्विटी छ 2 लाख मतलब मालिकको पैसा। सो हेरौँ अब ग्रस प्रफिट एभरेज 30% अफ सेल्स। त सेल्स जति छ त्यसको 30% हाम्रो के छ ग्रस प्रफिट एक्ज्याक्टली फुल स्टप। द कम्पनी हैज अ पोलिसी अफ मेन्टेनिङ सफिसिएन्ट इन्भेन्ट्री। कति इन्भेन्ट्री मतलब स्टक कति राख्ने भन्छ टु मिट द नेक्स्ट मन्थ सेल्स निड। सो अघिल्लो महिना जति सेल्स हुँदैछ त्यसको आज नै स्टक राख भन्छ। सो ओके फाइन। सो राखिदिउँला मतलब 100% स्टक राख्नु पर्यो। सो टु मिट द नेक्स्ट मन्थ सेल्स निड। अर्को महिना जति मानु अर्को महिना 10वटा पाइन्ट मेरो कपडा पसल हो 10वटा पाइन्ट बेचिनेवाला छ भने चाहिँ आज नै म कति स्टक राख्छु 10वटा पाइन्ट। सो एक्सपिरियन्स सोज द्याट 50% पर्चेजेस आर पेड इन द मन्थ अफ पर्चेज। त पर्चेजको बारेमा कुरा गर्छ कि किनेको 50% पैसा सेम मन्थमा दिने एन्ड ब्यालेन्स इन नेक्स्ट मन्थ अफ पर्चेज। बाँकी जस्तै मानु 100 रुपियाँको सामान किन्नुभयो भने चाहिँ श्रावणमा 100 रुपियाँको सामान किन्नुभयो भने चाहिँ श्रावणमा 50 रुपियाँ दिने र 50 रुपियाँ कहिले दिने भाद्रमा दिने। सो द एक्चुअल एन्ड बजेटेड सेल्स फर द डिफ्रेन्ट पिरियड आर एज अन्डर। त सेल्सहरू दिएको छ हामीलाई चाहिएको सिर्फ श्रावण र भाद्र र अश्विनको यही महिनाको मात्र बना भनेको थियो। सो लास्ट इयरको डाटा पनि दिएको छ हामीलाई ज्येष्ठ र असाढको पनि र कार्तिकको पनि दिएको छ। यो हामीलाई काम लाग्छ। सो एकचोटि सेल्सको बारेमा फेरि अरू कुरा पनि हेरिहालौँ। 60% अफ सेल्स आर कलेक्टेड इन द मन्थ अफ सेल्स, 30% इन द नेक्स्ट मन्थ एन्ड रिमेनिङ 10% कलेक्टेड इन द फलोइङ मन्थ अफ सेल्स। त सेल्स रिलेटेड कुरा यहाँ सक्यो। यो क्वेसनमा हेर्नुहोस् क्यास सेल्स र क्रेडिट सेल अलग अलग भनेकै छैन। त यसको मतलब सबै सेल्स हाम्रो क्रेडिट सेल्स मान्नुपर्छ हामीहरूले। फेरि आई रिपिट यो क्वेसनमा क्यास सेल र क्रेडिट सेल यति भनेको छैन। भने छैन भने चाहिँ यसको मतलब सेल्स सबै केमा मान्छौँ हामी क्रेडिटमा। त सेल्स बजेट यहाँ बनाउनु परेन। डाइरेक्टली हामीले अकाउन्ट रिसिभेबल बजेट बनाएपछि पुग्छ यसमा। सो लेट्स डु इट। सो फर्स्टमा सेल्सको डाटा हामीलाई कति दिएको छ हामीलाई श्रावणको 2 लाख 280 160। सेल्सको 2 लाख श्रावणको 180 र 160 ठिक छ। यहाँ पनि हालिदियो अरू सेल्स हामीले कहाँ युज गर्नुपर्ने हो। सो ग्रस प्रफिटको क्वेसनमा 30% दिएको छ। त यसको मतलब कस्ट अफ गुड्स कति पर्सेन्ट भयो 70% र ग्रस प्रफिट मैले निकाल्नु जरुरत छैन। त्यसको 70% निकालिदिनुहोस्।
2 लाख को 1,40,000 क्यालकुलेटर 180 को 70% 1,80,000 को इन्टु 0.7 1,26,000 160 को 70% 160 को इन्टु 0.7 1,12,000 यता क्यालकुलेटरमा आफ्नो गर्नु होला मैले सर्टकट युज गरे मात्र हो सो 1,12,000 सो सेल्स अर्को हाम्रो कहाँ जान्छ इन्कम स्टेटमेन्टमा त्यसमा युज गरिदिउँ सेल्स 2 लाख प्लस 180 प्लस 160 है यो पुरै अमाउन्टलाई लेख्नु होला 2 लाख प्लस 180 प्लस 160 मिन्स 5,40,000 भयो हाम्रो यो टोटल सेल्स 5,40,000 सो यसमा लेस के गर्छौँ हामी कस्ट अफ गुड्स सोल्ड कति पर्सेन्ट छ माथि मैले निकालिसकेको थिएँ 70% र ग्रस प्रफिट कति छ हाम्रो 30% सो 540 को माथिबाट त्यो कस्ट अफ गुड्स जोड्यो भने 5,40,000 को इन्टु 0.7 सो 378 हुन्छ हाम्रो यसमा 3,78,000 भयो कस्ट अफ गुड्स सोल्ड त 540 बाट 378 घटाए पनि हुन्छ अथवा 540 को 30% निकाले पनि हुन्छ यो सो म डाइरेक्टली निकाल्दिन्छु 4 तिया 12 5 तिया 15 16 1,62,000 रुपैयाँ आयो ग्रस सोल्ड यसमा हामी के गर्थ्यौं अरु लेस अपरेटिङ एक्सपेन्सेस यो भएपछि हामी क्वेशनमा अहिले हेरौँला ठिकै छ अब हाम्रो सेल्स रिलेटेड काम यहाँ सकियो स्टक को बारेमा पनि के भनिराथ्यो क्वेशनले कि अघिल्लो महिना जति बेच्दै छौ त्यसको स्टक राख्ने भनेको थियो त अघिल्लो महिना हामी कति बेचिरा छौ 180 तर भन्दाखेरि सेल्स भन्छ हामीले लिने जहिले पनि के कस्ट अफ गुड्स सोल्ड नै लिने भन्थ्यौं हामीले जहिले पनि के नै लिने कस्ट अफ गुड्स सोल्ड नै लिने सो दैट्स 126 भन्दाखेरि सेल्स हुन्छ तर इन्भेन्टरी जहिले पनि कस्टमा भ्यालु हुन्छ त्यस्तै 112 यहाँ आयो अब त्यस्तै विचार गर्नुहुन्छ भने चाहिँ हामीलाई अश्विन कार्तिकको सेल्स पनि दिएको छ त कार्तिकको कति छ वर्किङ नोटमा हाम्रो कार्तिकको सेल्स कति दिएको छ हामीलाई हेर्नुस् त 1,90,000 सो यहाँ दिएको छ हामीलाई 1,90,000 1,90,000 को 70% कति हुन्छ यहाँ निकाल्नु 1,90,000 को इन्टु 0.7 सो 1,33,000 हुन्छ हाम्रो सो 1,33,000 यो महिनाको लागि हाम्रो के भन्छ क्लोजिङ स्टक अश्विनको लागि यो क्वेशनले भनेको थियो है मैले हैन क्वेशनमा अघि मैले पढाएको थिएँ तपाईहरुलाई कि स्टक कति राख्ने अघिल्लो महिना जति बेचिदैछ त्यसको आज नै स्टक राख्ने भन्छ सो यो क्लोजिङ अर्को महिनाको लागि के भयो ओपनिङ भयो है 126 अर्को कति भयो 1,12,000 सो हाम्रो मर्केन्टाइज पर्चेज भयो नि निप्टियो ध्यान दिएर हुन्छ 140 कस्ट अफ गुड्स यो क्यान्सल भयो 126 नै आयो यहाँ त्यस्तै 126 मा 1,12,000 आयो पर्चेज त्यस्तै 1,33,000 आयो अब तपाईलाई मैले भनेको थिएँ स्टक यो जो क्लोजिङ स्टक छ यो ब्यालेन्स सिटमा पनि जान्छ है लास्ट डेट को मतलब अश्विनको यो अश्विनको यो हाम्रो केमा जान्छ स्टकमा सो फर्स्टमा हाम्रो स्टक जहाँ देखाएको छ ब्यालेन्स सिटमा हामी पनि त्यही देखाउँछौँ ब्यालेन्स सिटमा एक्ज्याक्ट पोजिसन स्टकलाई हाम्रो सेकेन्ड इन्भेन्टरीज भनेर सेकेन्डमा देखाएको छ सो देखाइदिनुस् 1,33,000 ब्यालेन्स सिटमा इन्भेन्टरी अथवा स्टक इन्भेन्टरी ब्र्याकेटमा मैले स्टक लेखिदिए कतिको छ 1,33,000 को त्यसपछि हामी यो पर्चेज कसरी तिर्ने भनेको थियो क्वेशनमा यो जो पर्चेज छ श्रावणको पर्चेज यसको 50% कहिले तिर्ने भने थियो श्रावणमा 50% कहिले तिर्ने भाद्रमा एक महिनापछि जस्तै भाद्रको 1,12,000 हामी 66,000 श्रावणमा भाद्रमा तिर्छौं 66,000 फेरि कहिले तिर्छौं अश्विनमा तिर्छौं सो दैट्स व्हाई पेमेन्ट भन्ने सेक्सन यहाँ होला सो यसमा पर्चेज कसरी दिने भनेको छ राम्रोसँग हेर्नु होला यसमा पर्चेज हेर्नु म यहाँ यसरी गराइरा छु सेम मन्थ 50% आफ्टर 1 month कति भन्छ यो पनि 50% सो तिरौं यो तपाईलाई म अलग पेनले गरेर देखाउँछु किन काम गर्न सजिलो हुन्छ सो पर्चेज कति गर्नु भएको छ हेर्नुस् त
यो श्रावणमा कति किनेछौँ हामीले 126 126 को 50% कति हुन्छ आधा गर्नुस् 126 डिवाइड बाई 2 63,000 तो यसको मतलब 126 को 63,000 हामी श्रावणमै तिर्छौँ बाँकी 50% हामी कहिले तिर्छौँ 1 महिनापछि मतलब यो पनि कति हुन्छ हाम्रो 63,000 त्यस्तै 1,12,000 छ यो 1,12,000 को 50% कति हुन्छ 56,000 हामी भाद्रमै तिर्छौँ यो 56,000 बाँकी 50% कहिले तिर्छौँ आफ्टर 1 मन्थ त भाद्रको कहिले तिर्छौँ हामी अश्विनमा त्यस्तै र लास्ट महिनाको छ हाम्रो अश्विनको कति छ यो 1,33,000 त 1,33 को आधा कति हुन्छ 1,33 डिवाइड बाई 2 66,500 त 66,500 हामी अश्विन महिना नै तिर्छौँ बाँकी 66,500 हामी कहिले तिर्छौँ अश्विनको कार्तिकमा त कार्तिकको बजेट हामीलाई बना भनेको छैन तर एउटा कुरा ध्यान दिनु पर्यो कि 66,500 मात्र यसको आधा पैसा 1,33,000 को आधा पैसा तिरेछौँ आधा पैसा तिर्न बाँकी छ त यसलाई भन्छौँ हामी लाइबिलिटी अकाउन्ट पेएबलमा देखाउनु पर्यो यहाँ माथि टपमा अकाउन्ट पेएबल कति छ 66,500 किनभने जो श्रावणको पर्चेस थियो ध्यान दिएर हेर्नु होला के अरे अश्विनको पर्चेस थियो त्यो कति थियो 1,33,000 छ 1,33,000 छ भने यसको 50% हामीले कहाँ तिरिहाल्यौँ 50% त हामीले अश्विनमा तिरिहाल्यौँ नि हैन 50% अश्विनमा तिरिहाल्यौँ त 50% कहिले तिर्छौँ कार्तिकमा त यसको मतलब 66,500 अझ पनि दिन बाँकी छ सो द्याट बिकम्स लाइबिलिटी अब एउटा कुरा क्यास बजेटमा हाम्रो यो पोइन्ट छुट्यो हैन त पेमेन्ट त यसको मतलब हामीले जो अषाढमा हामीले अषाढको पर्चेस गरे होला नि अषाढमा पर्चेस गरेछौँ भने चाहिँ अषाढमा कति पर्सेन्ट तिर्यौ 50% त 50% कहिले तिर्छौँ हामी श्रावणमा सो द्याट्स यसको लागि ब्यालेन्स सिटमा आउनुहोस् हेरेर त ब्यालेन्स सिटमा अकाउन्ट पेएबल भनेर देखिरहेको होला तिर्न बाँकी भने कति देखिरहेको छ 70,000 कति देखिरहेको छ यो 70,000 देखिरहेको छ सो यो 70,000 को अर्थ के हो भन्दाखेरि यो तपाईको कुन महिनाको पर्चेज हो अषाढको अषाढमा तपाईले 1,40,000 को किन्नु भयो होला 1,40,000 50% 70,000 कहिले तिर्नुभयो तपाईले अषाढमै तिर्नुभयो 50% तिर्न बाँकी थियो त्यो कहाँ तिर्नुहुन्छ अब श्रावणमा आएर तिर्नुहुन्छ सो यो 70,000 श्रावणमा आएर तिर्दिनुस् बस यो पनि खत्म पर्चेसको अलिकति डिफिकल्ट पोइन्ट यसमा मतलब सेल जस्तै टाइपको अब आउनुस् अकाउन्ट रिसिभेबल बजेट बनाऊ हामीहरु वर्किङ नोट नम्बर 1 यो कम्पलसरी बजेट भनेको थिएँ मैले यो वर्किङ नोटमा बनाउने अकाउन्ट रिसिभेबल बजेट सो यसको लागि हामी कुन महिनाको बनाउन लाग्छौं श्रावण भाद्र अश्विन तपाईहरु पुरै लेख्नु होला म यो ठाउँ नपुग्न त यस्तो गरेको सो ओपनिङ ब्यालेन्स हामी त्यहीबाट लिइहाल्छौं अहिले एड रिसिप्ट सरी क्रेडिट सेल एड क्रेडिट सेल लेस के गर्छौं हामी कलेक्सन अथवा रिसिप्ट सो ओपनिङ ब्यालेन्स को लागि हामी ब्यालेन्स सिट जान्छौं कति छ अकाउन्ट रिसिभेबल पाउनु पर्ने रकम पोहोर सालको 1,34,000 कति छ 1,34,000 कलेक्सन कसरी गर्ने भन्छ सेम मन्थमा तपाईं क्वेशन पढ्नु होला तपाईसँग क्वेशन छ यो सेम मन्थमा कति भन्छ 60% त्यसपछि हाम्रो आफ्टर 1 मन्थ 30% र आफ्टर 2 मन्थ 10% आफ्टर 2 मन्थ 10% यसरी पैसा कलेक्ट गरिरहेका छौं हामीहरु सो हेरौं ओपनिङ ब्यालेन्स क्रेडिट सेल हाम्रो सबै सेल के हो क्याश सेल भनेको छैन भने सबै सेल हाम्रो के हो क्रेडिट सेल त क्रेडिट सेल कति 2,81,160 2 लाख यसमा हामीले सेल्स बजेट त बनाएनौं किनभने चाहिँ यसमा
क्यास सेल र क्रेडिट सेल भनेकै थिएन। सो द्याट्स वाइ अब यसलाई कलेक्सन कसरी गर्ने भन्छ हेर्नुस् त। 2 लाखको 60% सेम मन्थमा 2 लाख रुपियाँ पाउन बाँकी छ क्रेडिट सेलको, यसको 60% हुनाले कति हुन्छ 1,20,000 सेम मन्थमा भयो। त्यसपछि यसको 30%, यसको 30% कहिले पाउनुहुन्छ 1 महिनापछि। 1 महिनापछि 2 लाखको 30% कति भयो 60,000। फेरि यसको 10% कहिले अर्को महिना। सो 60% सेम मन्थ, त्यसपछि आफ्टर 1 मन्थ, त्यसपछि आफ्टर 2 मन्थ, आफ्टर 10% कति हुन्छ 20,000। हेर्नु यो तिनटै जोड्नुस्, यो तिनटै जोड्नुस्, ठ्याक्क तपाईँको 2 लाख नै आइरह होला। ल अर्को नेक्स्ट वान सेम त्यही तरिकाले गरौँ। 1,80,000 को 60% सेम मन्थमा 1,80 को इन्टु 0.6 1,08,000, 1,08,000 सेम मन्थमा भन्छ। सो बाँकी 30% फेरि कहिले आफ्टर 1 मन्थ। त 1,80 को 30% हुन्छ तपाईँको 54,000। यो क्यालकुलेटरमा हाल्नु होला तपाईँहरू। 1,80,000 को 30% कति 54,000। सो त्यस्तै हाम्रो भाद्रको पनि सकियो र बाँकी 10% हाम्रो मिल्छ कार्तिकमा। कार्तिकको हाम्रो बना भनेको छैन, त्यसैले मैले भाद्रको 1,80,000 लगेन। त्यस्तै अश्विनको 1,60,000 छ। 1,60,000 को 60% कहिले पाउँछौँ हामीहरू 60% हामी कहिले पाउँछौँ सेम मन्थमा। त 16 6 96,000। सो बाँकी 30% हामी कहिले पाउँछौँ अश्विनको कार्तिकमा। फेरि अर्को 10% हामी पाउँछौँ कार्तिकपछि मङ्सिरमा। त हामीलाई यसको बना भनेको छैन, हामीले यहाँसम्म निप्टाइदियो। अब यहाँ 3टा पोइन्ट खाली भयो, एउटा यो एउटा यो एउटा यो 3टा। सो यसको लागि हाम्रो सेल्स गरेको कति महिनासम्म असर परिरहेको छ 2 महिनासम्म। त हामी 2 महिना ब्याक आउँछौँ। सो 2 महिना ब्याक आउँछौँ हामीहरू। सो ध्यान दिनु होला। वर्किङ नोट नम्बर 1, वर्किङ नोट नम्बर 2 सरी, वर्किङ नोट नम्बर 2। सो 2 महिना पछाडिसम्म आ भन्छ। सो 2 महिना पछाडिसम्म आएपछि श्रावणको 2 महिना पछाडि कति हुन्छ अषाढ र ज्येष्ठ। त ज्येष्ठमा आउनुहोस्, फर्स्टमा हामी ज्येष्ठको बनाउँछौँ। सो ज्येष्ठको सेल्स तपाईँहरूलाई क्वेसनमा दिएको होला पक्कै पनि। ज्येष्ठको सेल्स कति छ 1,80,000। हेर्नुहोस् 1,80,000 छ। यो सबै सेल कुन हो क्रेडिट सेल। हामीलाई चाहियो कि क्रेडिट सेल हो। अब ध्यान दिएर हेर्नुहोस्, यसको हामीलाई ज्येष्ठमै कति पर्सेन्ट मिल्छ 60%, असारमा कति मिल्छ 30% र श्रावणमा कति मिल्छ हामीलाई 10%। त जेठ र असाढको मैले बजेट बनाउनु नै छैन, त्यसैले म खालि डाइरेक्टली श्रावणको मात्र लिए। त 1,80,000 को 10% कति हुन्छ 18,000। सो ठिक छ। अब यो ज्येष्ठको लागि श्रावण कति महिनापछि भयो ज्येष्ठपछि अषाढ 1 महिनापछि 2 महिनापछि। सो यहाँ आफ्टर 2 मन्थ भन्नेमा आउनुहोस्, आफ्टर 2 मन्थ भन्नेमा आउनुहोस्। अनि यहाँ श्रावणमा ठ्याक्क श्रावणमा, किन श्रावणको डाटा लिइरहेको छौँ हामी 18,000 यहाँ आयो हामीहरूको। म तपाईँलाई यस्तो उ गरेर पनि देखाइदिन्छु, यो स्टार गरेर यो 18,000 यसरी आयो। त श्रावणमा हाल भन्छ, त श्रावणमा हालिदिएँ मैले 18,000। तर 2 महिनापछि त 2 महिना डाटामा आयो। त्यस्तै अब हामी गर्छौँ वर्किङ नोट नम्बर 3 नगरी वर्किङ नोट नम्बर लेखे नि हुन्थ्यो, फरक पर्दैन। हामी अषाढकोमा आयौँ। अब अषाढ सेलको, अषाढको सेल कति छ सबै क्रेडिट हुने हो। अषाढको छ 2 लाख रुपियाँ। सो यसको 60% हामी अषाढमै पाउँछौँ। मलाई बनाउनु छैन त्यही भएर मैले बनाएन। श्रावणमा कति पाउँछौँ हामीहरू 30%। त 2 लाखको 30% कति हुन्छ तपाईँहरूलाई थाहा छ 60,000 हुन्छ। सो बाँकी 10% हामी कहिले पाउँछौँ भाद्रमा। सो यो 20,000 हुन्छ 2 लाखको। सो अषाढको लागि श्रावण कति महिनापछि हो 1 महिनापछि। सो आफ्टर 1 मन्थमा आउनुहोस्, ठ्याक्क आफ्टर 1 मन्थमा आउनुहोस्। 2टा स्टार लगाएँ मैले यहाँ। कति लिने भन्छ 60,000 आफ्टर 1 मन्थमा आयो हामीहरू। र अषाढको लागि भाद्र कति महिनापछि हो आफ्टर 2 मन्थ।
2 महिनापछि नि असारपछि श्रावण आउँछ, साउनपछि भाद्र आउँछ, 2 महिना चाहिँ आफ्टर 2 मन्थमा आउनुहोस् र भाद्रमा हालिदिनुहोस् कति 20,000 रुपियाँ। बस सकिने सबैभन्दा मेन इम्पोर्टेन्ट बजेट यही नै हो। यो बजेट बनेपछि हाम्रो काम लगभग 80% काम सकिन्छ। सो 2 लाखमा 1,34,000 जोडेपछि कति हुन्छ यो 3,34,000। अब हामीले यहाँ कलेक्सनको टोटल लगाइदिउँ। यसलाई भन्छौँ हामी टोटल ए, यसलाई भन्छौँ हामी टोटल बी। सो यो तीनटै जोड्नुहोस्। 1 20 र 60 जोडेपछि 1 80 भयो, 198,000 भयो 18 जोडेर। सो 60 20 80 भयो, 188 भयो। त्यस्तै 9 5 14, 1,50,000 170 भयो। सो दिस इज कलेक्सन। कलेक्सन मिन्स पैसा पायो है। सो पैसा पायो, यसलाई लेख्नुहोस् कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल क्यास बजेटमा। कलेक्सन फ्रम डेप्टर लेख्दा पनि हुन्छ अथवा अकाउन्ट रिसिभेबल लेख्दा पनि हुन्छ। 198, 188, 170। कति छ लास्टको 170। सो 1,70,000 14, 1,50,000 170, 1,68,000 78, 81, 90। ठिक छ। सो हामीले यसको क्लोजिङ ब्यालेन्स निकालिदिउँ। अब क्लोजिङ ब्यालेन्स सो 334बाट 198 घटाउनुहोस्। 334बाट 198 कति आयो 1,36,000। सो 1,36 यो अर्को महिनाको लागि बन्छ ओपनिङ ब्यालेन्स। सो 1,36 र 1,80 जोड्नुहोस् कति भयो 3,16,000। 3,16,000बाट हामीले 188 घटाउनु पर्यो, -188। सो 1,28,000 आयो। क्लोजिङ ब्यालेन्स कसरी आयो ए माइनस बी 128। त्यस्तै यो ओपनिङ ब्यालेन्स भयो। सो 2,88,000 आयो। 2,88बाट 170 घटाउनुहोस्, 1,18,000। सो अब यो क्लोजिङ ब्यालेन्स जो अश्विनमा, यसको मतलब यो के हो अकाउन्ट रिसिभेबलबाट यो पैसा पाउन बाँकी छ। अकाउन्ट रिसिभेबलबाट यो पैसा पाउन बाँकी छ। त पाउन बाँकी छ भने चाहिँ एसेट भयो हाम्रो लागि, तिर्न बाँकी भने चाहिँ लाइबिलिटी हो। सो एसेटलाई कहाँ देखाएको छ यसले हेर्नुहोस् त ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबललाई त्यही देखाउने हामीले इन्भेन्ट्री भन्दा तल है, इन्भेन्ट्री भन्दा तल 1,18,000। यहाँ लेख्छौँ हामी अकाउन्ट रिसिभेबल, ब्यालेन्स सिटमा लेखिरहेको छौँ है हामीहरू अकाउन्ट रिसिभेबल 1,18,000। सो ठिक छ, यो इन्फर्मेसन सक्यो। लगभग 80% बजेट अब सक्यो हामीहरूको। अब फेरि क्वेसनमा आउनुहोस् के भन्छ क्वेसनले। सो operating expenses are 10% of sales which are payable after 1 month। सो जो अपरेटिङ एक्सपेन्सेस छ त्यो 10% छ भन्छ सेल्सको 10% भयो, तर त्यसलाई तिर्ने कसरी भन्छ 1 महिना पछि। सो यसको लागि बनाइदिनुहोस् अपरेटिङ एक्सपेन्सेस। तपाईहरुलाई पहिला इन्कम स्टेटमेन्ट आउनु सजिलो हुन्छ। अपरेटिङ एक्सपेन्सेस कति छ भन्छ, यो त खर्च चाहे तिर चाहे नतिर यहाँ त देखाउनै पर्छ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्ट र क्याश बजेट इज डिफ्रेन्ट थिङ। इन्कम स्टेटमेन्टमा तिमीले पैसा तिर्यौ चाहे नतिर खर्च देखाउनै पर्छ, तर क्याश बजेटमा के गर्नुपर्छ खाली पैसा तिर्यो भने चाहिँ देखाउने, खर्च कति भयोसँग मतलब छैन, तिर्यो कहिले त्योसँग मतलब छ त्यसलाई। सो यसले के भन्छ 10% अफ सेल्स भन्छ। सो 10% अफ सेल्स मिन्स सेल्स कति छ 5,40,000,
सेल्स कति छ 5,40,000 5,40,000 को 10% कति हुन्छ 54,000 सो यो सीधा सीधा सक्यो यसमा त हामीलाई मतलब भएन अब आउनुस् क्याश बजेटमा अब यहाँ चाहिँ ध्यान दिनुपर्छ एकदम ध्यान दिएर हेर्नु होला अपरेटिङ एक्सपेन्सेसलाई कसरी तिर्ने भन्छ फर इक्जाम्पल हामीले श्रावणमा कति सेल्स गरेका छौँ 2 लाख 10% अफ सेल्स भन्छ यसले 10% अफ सेल्स म यहाँ लेखिदिइरहेको छु सो 10% अफ सेल्स भन्छ त 2 लाखको 10% कति हुन्छ 20,000 त 20,000लाई श्रावणको 20,000 को सेल्सलाई कहिले गएर तिर्ने भन्छ भाद्रमा गएर तिर्ने भन्छ 1 महिनापछि फेरि है श्रावणको सेल्स कति थियो 2 लाख सो 2 लाखको 10% कति भयो 20,000 हो 20,000 त खास साउनमै तिर्नुपर्ने तर क्वेसनले के भन्छ जुन महिना खर्च भयो त्यसको अघिल्लो महिना तिर त भद्रमा तिर्दिए त्यस्तै अब भाद्रमा आउनुस् भाद्रमा कति बेच्नु भएको छ 1,80,000 त्यसको 10% कति भयो 18,000 त भाद्रको पैसा हामीले कहिले गएर तिर्ने अश्विनमा गएर तिर्ने अब फर इक्जाम्पल अश्विनको पैसा कति छ 1,60,000 अपरेटिङ एक्सपेन्स कति हो 10% त 1,60,000 कति हुन्छ 16,000 अश्विनको हामीले कहिले गएर तिर्ने कार्तिकमा गएर तिर्ने कहिले गएर तिर्ने कार्तिकमा गएर त पैसा तिर्न बाँकी छ पैसा तिर्न बाँकी त लाइबिलिटिज भयो हाम्रो लागि 16,000 के भयो हाम्रो लागि लाइबिलिटिज भयो कहाँ देखाएको छ अपरेटिङ एक्सपेन्स पेएबल हामी त्यही देखाइदिन्छु सो यहाँ चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेस पेएबल 16,000 त अश्विनको हेर्नुस् सेल कति थियो अश्विनको सेल छ हाम्रो 160 को 10% कति हुन्छ 16,000 त अश्विनमा तिरेन भन्छ कहिले तिर्ने भन्छ कार्तिकमा त मतलब अश्विनमा यो पैसा तिर्न बाँकी छ सो द्याट्स वाइ इट बिकम्स लाइबिलिटी अब हाम्रो क्याश बजेटमा एउटा पोइन्ट फेरि छुट्यो यहाँनिर तर श्रावणमा पनि पैसा तिर्नु पर्यो हामीहरूले त श्रावणमा कुन पैसा तिर्न होला अषाढमा तिर्ने पैसा कहिले आएर तिर्नु पर्यो श्रावणमा तिर्नु पर्यो नि श्रावणमा तिर्नुपर्ने पैसा हामी भाद्रमा तिरिरहेको छौँ भाद्रमा तिर्नुपर्ने पैसा हामी के अरे अश्विनमा तिरिरहेको छौँ अश्विनमा तिर्नुपर्ने पैसा हामी कार्तिकमा तिर्छौँ त्यस्तै श्रावणमा तिर्नलाई कुन पैसा तिर्नु पर्यो 1 महिना पछाडिको त्यसको लागि ब्यालेन्स सिटमा आउनुहोस् कति पेएबल देखिरहेको छ हेर्नुहोस् त अपरेटिङ एक्सपेन्स पेएबल यो अषाढको हो नि एज अन 31 अषाढ त अषाढमा कति तिर्न बाँकी थियो 20,000 सो यो 20,000 यहाँ आएर तिर्दिनुहोस् सो यो मेरो सकियो त्यसो अगाडि बढौँ क्वेसनमा Which are payable after 1 month? अर्को भन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 5% अफ सेल्स विच इज पेएबल इन सेम मन्थ सेम मन्थ भने त धेरै इजी भइहाल्यो सो सेम मन्थमा तिर्दिने भन्छ तर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स कति भन्छ 5% त्यसको ठ्याक्क आधा लियो भने के फरक पर्दैन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स सेम मन्थमा तिर्ने भन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ठाउँ पुग्ने हेर्नु अलि सानो बनाउनु पर्यो म यसरी लेख्छु है तपाईहरुलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स 5% तपाईहरुले पुरै लेख्नु होला कपमा सो 5% सेम मन्थमा तिर्ने भन्छ त कति हुन्छ 2 लाखको 5% कति हुन्छ 10,000 त 10,000 साउनको खर्च साउनमै तिर्नु पर्यो है साउनमा सेल्स कति छ 2 लाख 2 लाखको 5% कति हुन्छ 10,000 त साउनको पैसा साउनमै तिर भन्छ मैले साउनमै तिराइदिए 5% त्यस्तै भाद्रमा कति भयो 18,000 सरी 1,80,000 को 5% कति हुन्छ 9,000 सो 9,000 कुन महिना तिर भन्छ त्यही सेम मन्थमा तिर्दिनुस् 1,60,000 को 5% कति हुन्छ 8,000 त सेम मन्थमा तिर्दिनुस् यो मलाई समस्या भएन अब यहाँ हामीले यो खर्चमा पनि देखाउनु पर्यो इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स सो 5% अफ सेल्स 5% अफ सेल्स सीधै 5% अफ सेल्स राखिदिए हुन्छ यसमा त्यति नै आन्सर आउने हो 10 9 19 8 19 8 27,000 नै आउँछ यो तपाईलाई विश्वास लाग्दैन चाहिँ मैले 10 9 र 8 जोडे मैले 27 नै आउँछ अगर मैले 5% अफ 5,40,000 हाने भने पनि 27 नै आउँछ है 5% अफ 5,40,000 सो फरक पर्दैन यसले अब हामी अगाडि बढौँ क्वेशन सकिहाल्यो लगभग अब हाम्रो क्याश बजेटलाई क्लोज गर्ने कुरा आयो So, company is going to purchase a machine in the month of Shravan costing 2 lakh. तो machine किन भन्छ श्रावणमा किन्दिनुस् machine purchased 2 लाख श्रावणमा किनिदिए पेमेन्ट्समा देखाएँ मैले यसलाई
सो मसिन एसेट पनि हो। सो मसिनलाई हामी अलग्गै एसेटको रूपमा देखाउँ। यस्तो कहीँ डेप्रिसिएसनको कुरा गरेको छ भने चाहिँ डेप्रिसिएसन हेर्नुपर्ने हुन्छ। डेप्रिसिएसनको कुरा कहीँ पनि गरेको छैन। सो मसिनलाई लगेर ब्यालेन्स सिटमा देखाइदिनुहोस्। सो यहाँ छ मसिन, कतिको किन्नुभयो, एसेट हो नि मसिन, त्यही भएर मैले ब्यालेन्स सिटमा देखाएँ एसेटमा। डेप्रिसिएसन भन्दै गयो, डेप्रिसिएसन पनि काटेर देखाउँथेँ म। किनभने चाहिँ श्रावणमा किनेको छ त श्रावण डेप्रिसिएसन काट्ने 3 महिना डेप्रिसिएसन काट्थ्यौँ हामी, श्रावण भाद्र र असोजको। सो अगाडि बढ्नुहोस्। द कम्पनी मस्ट मेन्टेन मिनिमम क्यास ब्यालेन्स कति भन्छ, 10,000 घरमा काम गर्नलाई पैसा चाहियो भन्छ। सो यो 10,000 मिनिमम राख्नु पर्ला हामीले। एन ओपन लाइन अफ क्रेडिट इज अभाइलेबल एट अ लोकल ब्रान्च अफ नेपाल बङ्गलादेश ब्याङ्क। सो नेपाल बङ्गलादेश ब्याङ्कमा चाहिँ तपाईँको खाता खुलेको छ, लोन एकाउन्ट खुलेको छ भन्छ। अल बोरोइङ इज लाइन एट द बिगिनिङ अफ द मन्थ एन्ड पेमेन्ट्स आर मेड एट द एन्ड अफ द मन्थ। अगर क्वेसनमा यो लाइन नभनेको भयो भने म यही नै मान्थेँ कि लोन लिनु छ भने चाहिँ हामी 1 तारिकमा लिन्छौँ, तिर्नु छ भने चाहिँ लास्ट तारिकमा तिर्ने भन्छ। ठिक छ। सो लोन लिनु छ भने जनवरी 1 मा लिने, अगर तिर्नु छ भने चाहिँ जनवरी 31 मा गएर तिर्ने। सो यही नै हाम्रो पोलिसी। बोरोइङ्स एन्ड रिपेमेन्ट्स अफ प्रिन्सिपल मस्ट बी मेड इन मल्टिपल अफ 1000। त तिर्दाखेरि लोन र जो बोरोइङ छ प्रिन्सिपल छ त्यसलाई मल्टिपल अफ 1000 मै तिर्नु भन्छ। इन्ट्रेस्ट इज पेड ओन्ली एट द टाइम अफ रिपेमेन्ट अफ प्रिन्सिपल। यो पनि क्वेसनमा नभनिदिएको भए म यही नै मान्थेँ, ब्याज त्यतिखेर मात्र तिर्ने जतिखेर तपाईँ लोन तिर्न हुँदैछ, जति लोन तिर्नुहुन्छ त्यतिको मात्र ब्याज तिर्ने। हाउएभर एनी इन्ट्रेस्ट अनपेड लोन्स सुड बी प्रपरली एक्रुड वेन स्टेटमेन्ट अफ प्रोफिट। सो कुनै लोनको ब्याज तिर्न बाँकी छ भने चाहिँ त्यसलाई खर्च चाहिँ देखाउन नभुल्नु होला भन्छ। यसले नबने पनि मान्थे हामीहरूको। तपाईँलाई थाहा छ इन्कम स्टेटमेन्टमा पैसा तिर चाहे नतिर खर्च त खर्च देखाउनै पर्छ, किनभने चाहिँ हाम्रो अकाउन्ट एक्रुअल सिस्टममा बेस छ है। पैसा तिरेसँग मतलब छैन, खर्च भयो कि नै इन्कम स्टेटमेन्ट है। क्यास बजेटमा पैसा तिरे आउनु पऱ्यो अनि मात्र देखाउँछौँ है। तर इन्कम स्टेटमेन्टमा तिर्नुहोस् चाहे नतिर्नुहोस् हाम्रो खर्च देखाउनै पर्छ। अहिले एकछिनपछि कुरा गरौँला। द इन्ट्रेस्ट रेट इज 12% पर एनम। सो सक्यो, क्वेसन सकियो हाम्रो। सो यसलाई अब हामी क्यास बजेट फर्स्टमा हामीले क्लोज गर्ने बजेट भनेको क्यास बजेट हो। पर्चेस बजेट त हाम्रो बनि नै सक्यो। सो क्यास बजेटमा हामी फर्स्टमा यो टोटल, यसलाई भन्छ हामी टोटल ए, त्यस्तै पेमेन्टलाई भन्छौँ हामी टोटल बी। सो 198 मा 25 जोड्यो भने चाहिँ मेरो हुन्छ, मलाई लाग्छ 2,23,000 हुन्छ भनेर। 2,23,000। सो त्यस्तै यो जोड्नुहोस्, जोडेपछि 2 10 2 30 3 लाख, 3,63,000 भयो पेमेन्टहरू सबैलाई जोडेर। सो 2,23 बाट 3,63 घटाउँ, 2,23 बाट 3,63 घटाएपछि कति भयो, 1,40,000 नेगेटिभ। त्यसको मतलब ब्यालेन्स कति आयो हाम्रो, ए माइनस बी गरेर 1,40,000 नेगेटिभ। सो 2,23 बाट तपाईँले 3,63 घटाउनु भयो, ए माइनस बी गर्नु भने चाहिँ 1 लाख नेगेटिभ आयो। सो यसको मतलब हामीले यहाँ के गर्नुपर्ने हो, एड बोरोइङ्स गर्नुपर्ने हो। कति लोन लिने अलि हिसाब लगाउँला, र लोन कहिलेकाहीँ तिर्नु पनि पर्छ। रिपेमेन्ट, रिपेमेन्टमा दुईवटा कुरा छ, एउटा प्रिन्सिपल र अर्को इन्ट्रेस्ट। यो गरेपछि बल्ल हाम्रो आउँछ क्लोजिङ ब्यालेन्स। सब ध्यान दिएर हेर्नु होला, कति लोन लिने भन्ने कुरा आयो, कति बोरोइङ गर्ने। 1,40,000 त म आफै नेगेटिभ छु। 10,000 मलाई घरमा काम, 1,40,000 त बरु गर्नु पर्यो। 1,40,000 म नेगेटिभ छु, त 1,40,000 नेगेटिभ छ भने यो त लोन लिनै पऱ्यो मैले 1,40,000। तर 10,000 मलाई घरमा काम गर्नलाई पनि चाहिने हो। मिनिमम क्यास ब्यालेन्स कति राख भन्छ क्वेसनले, हेर्नुहोस् त। 10,000 राख्नुपर्छ भन्छ मिनिमम क्यास ब्यालेन्स। मिनिमम क्यास ब्यालेन्स कति राख भनिरहेछ, मिनिमम क्यास ब्यालेन्स कति राख, 10,000 राख भन्नु लाग्छ। यसको मतलब सिम्पल छ, हामीले कति लोन लिनु पऱ्यो, 1,50,000। कति लोन लिनु पऱ्यो हामीले, बोरोइङ कति गर्नु पऱ्यो, 1,50,000। सो 1,50 बाट 1,40 घटेपछि अब हाम्रो कति आयो, 10,000 पोजिटिभ। सो यो क्वेसनले भनेको थियो, त्यही भएर हामीले मान्नु पऱ्यो। सो 10,000 क्लोजिङ ब्यालेन्स। अर्को महिनाको लागि के भन्छ यो, ओपनिङ ब्यालेन्स। सो 188 मा 10 जोड्नुहोस्, यो कति हुन्छ, 198। सबै खर्चलाई जोडिदिउँ अब। 1 10 6 5 11, 1 10 1 10 2 20 भयो, 2 20 र 9 2 29 भयो।
ए यो त 9000 हो, सरी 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 मिस्टेक भयो। नौ सय 15 भनेपछि 65 65 र 20 85 85 र 63 85 र 63 1,48,000 आयो हाम्रो यो। सो 198 बाट 1,48,000 घटाइदिनुहोस्, यहाँ आउला तपाईको 50,000। सो 50,000 पोजिटिभ आयो। अब तपाईलाई ध्यान दिएर हेर्नु होला, त हामी लोन म्याक्सिमम कति तिर्न सक्छौं भन्ने कुरा छ। सो लोन मिनिमम क्याश ब्यालेन्स त हामीलाई 10,000 चाहियो। सो अब यसको लोनको लागि म यहाँ तपाईलाई क्याल्कुलेट गरेर लोन तिर्न सकिन्छ है। हामीसँग 50,000 पोजिटिभ छ भने चाहिँ पुराका पुरा 50,000 तिर्ने होइन नि, 10,000 त हामीलाई आफैलाई काम गर्न चाहियो। सो अब अर्को कन्डिसन के लगायो, अब हामी 40,000 तिर्न सक्छौं यसको मतलब। त 40,000 पुरै तिरेपछि ब्याज तिर्नलाई पुग्दैन। इन्ट्रेस्ट क्याल्कुलेसन गर्दैछौँ हामी, वर्किङ नोट नम्बर 4th। सो इन्ट्रेस्ट क्याल्कुलेसन गरिरहेको छौँ हामीहरू यसमा। सो फर्स्टमा हामीसँग अभाइलेबल पैसा कति हो, 50,000। 50,000 मा अभाइलेबल कति छ तिर्नलाई पैसा, 50,000। यो गरेर देखाइदिन्छु, नदेखाइने के फरक पर्छ। लेस मिनिमम ब्यालेन्स, मिनिमम ब्यालेन्स कति राख्नु पर्ने हामीले, 10,000। सो अभाइलेबल टु पे त कति तिर्न सक्छौँ हामी, 40,000। यो 40,000 यसरी तिर्नु पर्यो, यसमा प्रिन्सिपल पनि इन्क्लुड हुनु पर्यो र इन्ट्रेस्ट पनि। कुरा बुझ्नुभयो, यसमा प्रिन्सिपल पनि इन्क्लुड हुनु पर्यो र इन्ट्रेस्ट पनि इन्क्लुड हुनु पर्यो। तपाईलाई म सर्टकट गराउँछु, नत्र एक्स मानेर गर्नुपर्छ। सर्टकट गर्नुहोस्, पहिला तपाईँ यस्तो गर्छु, 40,000 को ब्याज निकाल्नुहोस् एकचोटि, रफमा यतिकै, यो रफ फिगर हो। 40,000 को ब्याज निकाल्नु पर्यो इन्टु 12%, 4800 भयो हैन, 12%। अच्छा 4800। यसको ब्याज कति महिनाको निकाल्नु पर्ने हामीले, 2 महिना बाई 12, 2/12। त यसको मतलब 800 रुपैयाँ जति हामीले ब्याज तिर्न पर्ने सक्ने सम्भावना छ। त 800 भने यसको मतलब हामी यहाँ म्याक्सिमम ब्याज कति तिर्न सक्छौँ हेर्नुहोस् त, 39,000 मात्र तिर्न सक्छौँ हामी लोन। सो हामी लोन कति तिरिरहेको छौँ यसमा, प्रिन्सिपल कति तिर्छौँ हामी, 39,000। त 39,000 को अब ब्याज निकाल्नुहोस्, 39,000 को अब ब्याज निकाल्नुहोस्। 39,000 को 12% इन्टु 2/12। 39,000 को 12% भनेको सालभरिको ब्याज आयो। र हामीलाई यहाँ हामी ब्याज कति तिरिरहेको छौँ, 2 महिनापछि गएर तिरिरहेको छौँ नि। यहाँ हेर्नुहोस् त, क्यास बजेटमा हामीलाई त 1,50,000 मा हामी 39,000 तिर्न गइरहेको छौँ। कति तिर्न गइरहेको छौँ हामी, 39,000। 40,000 पुरै तिर्न मिल्दैन नि, 40,000 किन तिर्न मिल्दैन, हामी ब्याज पनि तिर्नु पर्यो। सो द्याट्स वाइ हामीले 1,000 घटाइदियौँ। सो 39,000 को ब्याज निकाल्नुहोस्, 12%। 39,000 को इन्टु 12%, 4680 आउँछ। यसलाई 2 महिनाको ब्याजमा कन्भर्ट गर्नु, डिभाइड बाई 12 गरेपछि 1 महिनाको ब्याज आयो, इन्टु 2। सो 780 रुपैयाँ ब्याज तिर्नुपर्ने भयो। सो यो कति आयो, 780। यो कति आयो, 780। आउनु 780 ब्याज तिर्दिउँ। त इन्ट्रेस्ट कति तिर्नु पर्यो हामी, 780। त 50,000 बाट यो दुईटै रकम घटाइदिनुहोस्, त्यति ब्यालेन्स बच्छ हाम्रो। 50,000 माइनस 39,000 माइनस 780। सो 10,220। हामीसँग ब्यालेन्स कति आयो, मिनिमम ब्यालेन्स पनि हाम्रो सबै कन्डिसन सेटिस्फाई भयो है, 10,220। सो 10,220 यो फेरि के भयो हाम्रो लागि, ओपनिङ ब्यालेन्स भयो। सो यसको मतलब यहाँ कति भयो हाम्रो, 1,80,220। 1,80,220। 1,80,220 बाट अब हामीले सबै खर्च जोड्नु पर्यो। 66,500 66,500 प्लस 56,000 प्लस कति छ, 56,000 प्लस 18,000 र 8,000, 18 8 26 भनौँ, 1,48,500 आयो। 1,48,500। सो 1,80,220 बाट
1,80,220 1,80,220 बाट 1,48,500 घटाएपछि हाम्रो आउँछ 31,720 31,720 पोजिटिभ। सो यसमा पनि हामी ब्याज तिर्न सक्छौँ। तपाईहरु ध्यान दिनु होला 31,720 हामीसँग पैसा अवेलेबल छ। 31,720 हामीसँग पैसा अवेलेबल छ। सो 31,720 मा हामीलाई 10,000 त आफैलाई चाहियो। त यसमा त हामी म्याक्सिमम पैसा कति तिर्न सक्छौँ? 21,000। म्याक्सिमम पैसा कति तिर्न सक्छौँ हामी? 21,000। सो यसलाई पनि सेम तरिकाले गर्ने। यो थियो इन्ट्रेस्ट फोर कुन मन्थको थियो हाम्रो? यो साउन भाद्रको थियो। अब म त्यस्तै तपाईहरुलाई अश्विनको गरेर देखाउँछु। अश्विनमा अवेलेबल कति छ हामीसँग? 31,720 तर लेस मिनिमम ब्यालेन्स। यो नगरे पनि हुन्छ एक्जाममा, तपाईलाई खाली सम्झाउनलाई मात्र गरे मैले। यो गरे पनि केही प्रब्लम हुँदैन, वर्किङ नोट हो। सो 21,720 अवेलेबल छ। नेट अवेलेबल 10,000 त आफैलाई चाहियो, त्यही भएर काटेँ मैले। सो यसमा हामी 21,000 तिर्न सक्छौँ कि सक्दैनौँ चेक गरौँ है। 21,000 तिर्न सकिन्छ कि सकिँदैन चेक गरौँ। किनभने यो 21,720 हामीले प्रिन्सिपल पनि तिर्नु पर्ला, इन्ट्रेस्ट पनि तिर्नु पर्ला। अगर 720 भन्दा कम ब्याज आउँछ भने चाहिँ हामी 21,000 तिर्न सक्छौँ, अथवा 720 रुपैयाँसम्म ब्याज आउँछ भने हामी तिर्न सक्छौँ। नत्र हामीले अलिकता बढी तिर्नुपर्ने हुन्छ। फेरि 21,000 को ब्याज निकाल्नु त 21,000 इन्टु 12% कति भयो? 2520। यो त 12 महिनाको आयो, हामीलाई 3 महिनाको लागि चाहियो। इन्टु 3 डिभाइडेड बाई 12। त यसको मतलब 630 रुपैयाँ मात्र ब्याज आउँछ। हामी तिर्न सक्छौँ है पुरैका पुरा। सो प्रिन्सिपल हामी कति तिर्छौँ? प्रिन्सिपल हामी तिर्छौँ 21,000 मात्र। र ब्याज कति आयो? भर्खर ब्याज निकाल्यौँ। यो त सजिलै भयो। ब्याज कसरी निकाल्छौँ हामी? 21,000 प्रिन्सिपल थियो, 21,000 को ब्याज निकाल्नु पर्यो। 21,000 को ब्याज कसरी? 12% इन्टु 3 महिना, श्रावण भाद्र र अश्विनको 3 महिनाको ब्याज। सो यो आयो हाम्रो 630 रुपैयाँ। सो तिराइदिनुस्। सो हामी यहाँ कति तिरिरहेको छौँ? 21,000 र ब्याज कति तिरिरहेको छौँ हामी? 630 बस। सो 31,720 बाट घटाइदिनुस् त। 31,720 माइनस 21,630। सो 10,090 रुपैयाँ आयो हाम्रो ब्यालेन्स। 10,090। सो यो क्यास हाम्रो ब्यालेन्स सिटमा लगेर देखाइदिनुस्। 10,090 रुपैयाँ। सो लगभग सकियो अब हाम्रो। अब इन्कम स्टेटमेन्टमा हामीले एउटा खर्च हाल्नु पर्यो, त्यो हो ब्याजको खर्च। केसको खर्च हाल्नु पर्यो? ब्याजको खर्च। सो दिस इज द टफेस्ट टास्क। अब चाहिँ इन्ट्रेस्ट एक्सपेन्स तपाईहरु ध्यान दिएर हेर्नु र। अहिलेसम्म तपाईले ब्याज कति तिरिसक्नु भयो? 780 र 630। यो ब्याज तिर्नु भयो नि हैन यो? सो यो त खर्च नै हो, तिर्नु भएको छ, खर्च हो नि। सो पहिला यो दुईटा खर्चलाई त म जोडिरहेको छु, 780 प्लस 630। अब ध्यान दिएर हेर्नु होला, फेरि प्लस गर्नु पर्यो। तपाईहरुले लोन कति लिनु भएको थियो? 1,50,000। 1,50,000 मा जति कति लोन तिर्नु भयो? एउटा त 39,000, एउटा त 21,000। यसमा त 60,000 मात्र लोन तिर्नु भयो नि। कति मात्र लोन तिर्नु भयो? 60,000। लिएको लोन कति हो? 1,50,000। लिएको लोन कति हो? 1,50,000। 1,50,000 मा जम्मा प्रिन्सिपल कति तिर्नु भयो? 39 र 21 जोड्नु 60,000 हुन्छ। यसको मतलब 90,000 को लोन तिर्न बाँकी छ। त 90,000 लोनको 3 महिनाको ब्याज पनि त तिर्नु पर्ला है। लोन त जम्मा तपाईले 60,000 तिर्नु भयो, कि 90,000 को ब्याज तिर्नु न? 1.5 लाख रुपैयाँ लिने अनि 60,000 को मात्र ब्याज तिर्ने हुन्छ र? यो त तिरेको भयो। अब बाँकी 90,000 को ब्याज पनि त हाम्रो लागि खर्च हो। अहिले तिरेको छैन तर खर्च त हो। सो यो 90,000 को पनि हामीले ब्याज निकाल्नु पर्ने हुन्छ। सो 90,000 को ब्याज, 90,000 को ब्याज 12% इन्टु 3/12। 3 महिनाको है, श्रावण भदौ असोज। क्याल्कुलेट गर्नुस्। तपाईहरुलाई सजिलोको लागि सम्झाइदिए मैले त्यो। अब बुझ्नुभयो या बुझ्नु भएन? सिम्पल टास्क त थियो। 90,000 को 12% ब्याज निकाल्नु पर्यो इन्टु 3/। 90,000 को 12% ब्याज कति आउँछ? 10,800 इन्टु 3 डिभाइड बाई 12। त 2700 ब्याज यो पनि खर्चमा देखाउनु पर्छ हामीहरूले है। 2700 हुन्छ यो। यो रकम कति हुन्छ? 2700।
सो यो यसको क्याल्कुलेसन हो है, यसको क्याल्कुलेसन मात्र हो यो। सो जोड दिनुस् 780 630 प्लस 780 प्लस 630 टोटल ब्याजको खर्च कति आयो 4110 4110। अब मलाई यो भन्नुस् यो 2700 ब्याज तपाईले तिरिसक्नु भयो र कि तिर्न बाँकी छ? तिर्न बाँकी छ अभियसली। सो यहाँ तिर्न बाँकी छ नि, हामी इन्ट्रेस्ट पेएबल पनि लेख्छौँ। तिरेको ब्याज त खाली 780 र तिरेको ब्याज त खाली एउटा यो हो एउटा यो हो, यो त तिर्न बाँकी छ नि, तिर्न बाँकी छ भने लाइबिलिटी पनि भयो। सो कति हामी लाइबिलिटीमा देखाउँछु 2700। त मेरो अब काम सक्यो, अब केही पनि बाँकी रहेन। अब इन्कम स्टेटमेन्ट क्लोज गरिदिनुस्। यहाँ आउँछ हाम्रो नेट प्रफिट। सो 1,62,000 बाट सबै खर्च घटाइदिनुस्। 54 27 54,000 प्लस 27,000 माइनस 1,62,000। सो कति आयो नेट प्रफिट 76,890 76,890। सो नेट प्रफिट अहिले हामी सेयर होल्डर इक्विटीमा लगेर जोडिदिउँला। सो अब एकचोटि पुरानो ब्यालेन्स सिटलाई हेर्नुहोस्। पुरानो ब्यालेन्स सिटमा के आइटम छुट्यो त हाम्रो, त्यसलाई यहाँ कमनमा ल्याउनु पर्यो। सो अकाउन्ट पेएबल हामीले लिइसक्यौँ, अपरेटिङ एक्सपेन्स पेएबल पनि लिइसक्यौँ, लोन ओहो यो लोन पनि त रहेछ नि, यो लोन पनि ब्याज तिर्नुपर्ने हो, मिस्टेक भयो। इन्ट्रेस्ट इज ओन्ली पेड, यो लोन त अलरेडी पेन्डिङ छ। यो लोनको पनि 3 महिनाको ब्याज निकाल्नै पर्छ। हामीहरूले क्वेसनले भनेको छैन, त्यही पनि निकाल्नुपर्छ किनकि लोनको ब्याज त तिर्नै पर्छ। यस्तो गर्नुहोस् त, यो नेट प्रफिटमा अलिकता नेट प्रफिटमा यो 2700 ब्याज त ठिक छ, मैले अर्को ब्याज पनि निकाल्नु पर्यो है। 2,92,000 को पनि त ब्याज निकाल्नु पर्यो। त्यसो त्यहाँसम्म ठिक छ, हामीले एउटा ब्याज अरू थप्नु पर्यो है। एउटा ब्याज म यसलाई मेटिरहेको छु। अब यो तपाईँले बुझिसक्नु होला, त्यही भएर मेट्यो भने केही फरक त परेन। ओके, सो यसमा इन्ट्रेस्ट हामीले यसमा दुईटैको इन्ट्रेस्ट क्याल्कुलेट गरेर देखाउँछु है म तपाईँलाई, एकमुष्ट सजिलो हुन्छ। वर्किङ नोट नम्बर 5 इन्ट्रेस्ट आउटस्ट्यान्डिङ निकाल्छु, तिर्न बाँकी है। एउटा त हामीले कति तिर्न बाँकी छ 90,000 तिर्न अझ बाँकी छ, र उता लोनमा कति पैसा अलरेडी तिर्न बाँकी छ 2,92,000। टोटल लोन कति भयो हाम्रो 2,92 मा 90 जोडिदिनुस्। 2,92,000 प्लस 90, यो लोन क्वेसनमा दिएको छ है 2,92। सो 3,82,000 भयो। 3,82,000 को ब्याज कति तिर्नुपर्ने हो 12% इन्टु 3 महिनाको, त एकमुष्ट आइहाल्यो यो। सो टोटल लोन हाम्रो कति भयो 3,82,000। 90,000 यो 90,000 जो अहिले लोन हामीले नचुक्ता 1.5 लाख लोनमा 60,000 तिरेको थियो, त्यहाँ 90,000 तिर्न बाँकी छ। यो 90,000 कसरी आयो भन्दाखेरि म तपाईँलाई यहाँ पनि देखाइदिन्छु। 1.5 लाख माइनस 60,000, 1.5 लाखमा हामीले 60,000 तिर्यौँ। यो पुरानो लोन ब्यालेन्स सिटमा दिएकै छ। सो यसको ब्याज निकाल्नुहोस् 3,82 को 3,82,000 इन्टु 12% इन्टु 3/12 11,460 आउँछ है। यो 11,460 सम्पूर्ण ब्याज कति आयो हाम्रो 11,460। सो यो ब्याजलाई हामीले 11,460 यहाँनिर चाहिँ हामीले कति देखाउनु पर्यो 11,460। त्यस्तै गरी यो फिगर पनि चेन्ज भयो। 11,460 मा प्लस 780 प्लस 630 यो ब्याज पनि जोडिदिनुस्। 12,870 भयो। 12,870 है। यो 11,460 कहाँबाट आयो तपाईँलाई वर्किङ नोट तल दिइदिएको छु मैले स्पष्ट। यो ब्याज लोन तिर्न बाँकी थियो, सो त्यो तिर्न बाँकीमा आएको ब्याज हो। अब हामी यहाँबाट खर्च निकाल्न सक्छौँ। 1,62,000 माइनस 54,000 माइनस 27,000 अर्को कति हो ब्याजको खर्च 12,870 माइनस 12,870। यो क्याल्कुलेसन तपाईँ आफै गर्नु होला। त यो आयो 68,130 रुपियाँ। 68,130 रुपियाँ। र त्यस्तै हाम्रो यहाँ लोनको खर्च इन्ट्रेस्ट पेएबल पनि चेन्ज भयो। 2700 हुँदैन, अब इन्ट्रेस्ट तिर्न कति बाँकी छ हेर्नुहोस्। यो भर्खरै निकाल्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। ओहो किन मेट्यो। इन्ट्रेस्ट
आउटस्ट्यान्डिङ यो निकालेर कति तिर्न बाँकी छ ब्याज हाम्रो 11,460 तिर्न बाँकी छ। एघार हजार 460 2700 होइन है 11,460 हो 11,460 यो तिर्न बाँकी छ यो ब्याज। अब त्यस्तै यहाँ लोन पनि छ हाम्रो लोन त्यहाँ दिएकै छ क्वेसनमा लोन हामीले लेखेका छैनौँ लोन 292 है लोन कति छ 2,92 नै हो नि है 2,92 छ। सो 292 त यो पुरानो लोन भयो अझ कति तिर्न बाँकी छ भर्खरै मैले तपाईँलाई देखाएको थिएँ 90,000 तिर्न बाँकी छ। यो 382 हुन्छ यो यहाँबाट लिए पनि हुन्थ्यो डाइरेक्टली तलबाट लिए पनि हुन्थ्यो 382 यो लिए पनि हुन्थ्यो त्यही नै एमाउन्ट हो यो। सो लोन भयो अर्को छ हाम्रो लास्टमा बचेको सेयर होल्डर इक्विटी पुरानो मालिकको पैसा कति छ 2 लाख त हामी यहाँ लेख्छु सेयर होल्डर इक्विटी तो सेयर होल्डर इक्विटीमा पुरानो मालिकको पैसा कति हो 2 लाख त्यहाँ दिएकै छ ब्यालेन्स सिटमा। यसपालि कति प्रफिट कमाउनु भयो 68,130 68,130 त यो पनि मालिककै पैसा हो। सो कति भयो यसको ब्यालेन्स 2,68,130 यो त हाम्रो लाइबिलिटी साइड क्लियर भयो। अब एसेट साइडमा के छुट्यो कि हेर्नुस् त क्याश हामीले लिइसक्यौँ इन्भेन्ट्रिज पनि लिइसक्यौँ अकाउन्ट रिसिभेबल पनि लिइसक्यौँ फिक्स एसेट लिएको छैन त फिक्स एसेट लिइदिनुस् 2,83,000 को फिक्स्ड एसेट 2,83,000 283,000 त्यो ब्यालेन्स सिटबाट लिएको। अब मेरो ब्यालेन्स सिट एक्ज्याक्टली मिल्नुपर्छ मिलेन भने चाहिँ रङ छ मिल्यो भने ठिक छ है। अब यसमा जोड्दै लैजाउँ हामी म लाइबिलिटी साइड जोडिरहेको छु। फर्स्टमा कति आएको थियो हाम्रो 66,500 प्लस 66,500 प्लस 16,000 प्लस 11,460 प्लस 3,82,000 3,82,000 प्लस 2,68,130 2,68,130 सो कति आयो 7,44,090 रुपये 7,44,090 रुपये। सात लाख 44,090 त्यस्तै अब हाम्रो ब्यालेन्स सिटको एसेट साइड पनि एक्ज्याक्टली यति नै आउनुपर्छ। सो 10,090 प्लस 1,33,000 इन्भेन्ट्री प्लस इन्भेन्ट्री पछि के छ हाम्रो 1,18,000 अकाउन्ट रिसिभेबल प्लस मसिन कति छ 2 लाख प्लस फिक्स एसेट छ 2,83,000 सो 7,44,090 नै आयो। सो 7,44,090 सो एक्ज्याक्टली यस्तै नै आउँछ। दिस इज कल्ड मास्टर बजेट। सो होप यु अन्डरस्ट्यान्ड। सो सबैले बुझ्नु होला भन्ने मेरो आशा छ र यसलाई बार बार हेर्नु होला भिडियोलाई पहिलोचोटिमा आउँदैन गाह्रो छ बजेट अभियसली है। सो पहिलोचोटिमा अलिकति बुझ्न गाह्रो नै हुन्छ सबैलाई। सो यत्रो स्लाइड बन्छ 20 नम्बरको तब यति धेरै डाटा वर्किङ गरिसकेपछि मात्र 20 मार्क्स पाउनुहुन्छ। सो आरामले हेर्नु होला। सो क्याश बजेट पनि क्लियर भयो हाम्रो। फर्स्टमा हामीले क्याश क्वेसन सकिसकेपछि फर्स्टमा हामीले क्याश बजेटलाई क्लोज गर्ने त्यसपछि इन्कम स्टेटमेन्टलाई क्लोज गर्ने र लास्टमा कसलाई क्लोज गर्ने ब्यालेन्स सिटलाई बल्ल अनि ठिक हुन्छ। सो थ्याङ्क यू एभ्रिवान।